बिहिबारदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 पुष्प प्रदर्शनी सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा मेला आयोजना गरिएको हो। काठमाडौँको प्रकृति मण्डपमा सुरु भएको पुष्प प्रदर्शनीको उद्घाटन बिहिबार उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको हो। देशका सम्पूर्ण पुष्प व्यवसाय तथा यस सम्बन्धी चासो राख्नेहरूका लागि पुष्प मेला आयोजना गरेको फ्यानका अध्यक्ष कुमार कुसुजुले बताउनुभयो। पुष्प व्यवसायमा उपयोग गरिएका विभिन्न नयाँ प्रविधि मेलामा राखिने उहाँले जानकारी दिनुभयो। फ्लोरिकल्चर एसोसिएसन नेपाल, हामीले 39 जिल्लामा हाम्रो संगठन विस्तार भएको छ। त्यस क्षेत्रमा हाम्रो पुष्प व्यवसायहरू काम गर्दैरहेको छ। यस अर्थमा हामी छाता सङ्गठनको हिसाबले पुष्प व्यवसायहरू र नेपाल सरकारको सम्बन्धित निकायसँग समन्वय गर्दै आइरहेको चलाएर आउँदै गरेको कार्यक्रम जुन खालको एउटा उपलब्धिमूलक रहनेछ र भोलिका दिनहरूमा आज गरेका कार्यक्रमहरू महत्त्वपूर्ण यसका रिजल्टको रूपमा आउने हामीले विश्वास लिएका छौँ। प्रविधि विस्तारका लागि भारत, बङ्गलादेश, श्रीलङ्का, चीन र दक्षिण कोरिया लगायत मुलुकबाट पुष्प व्यवसायीहरू मेलामा सहभागी रहेका छन्। 4 दिनसम्म चल्ने प्रदर्शनीमा 28 अन्तर्राष्ट्रिय स्टल सहितका 900 स्टल रहेका छन्। 65,000 मेलाको अवलोकन गर्ने फ्यानको अनुमान छ। त्यस्तै मेला अवधिभर 75 लाख रुपियाँ बराबरको कारोबार लक्ष्य रहेको आयोजकले जनाएको छ।